जय नेपाल। पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इछरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र सोमाथतका कार्यालयहरूले गरेका सभा दुर्घटना निगरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू, ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको, ट्राफिक जनमतका साथै सभा दुर्घटना सम्बन्धित चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ साताभरि भएका दुर्घटनाका खबरहरूबाट। गत असार 24 गते जिल्ला उदयपुर त्रियुगा नगरपालिका 5 देउराली स्थित गाइगरबाट जलदलतर्फ आउँदै गरेको नम्बर नखुलेको अटोमा सवार सोही ठाउँ बस्ने वर्ष 45 कि सरहद चौधरी सोही अटोबाट खस्दा निजको उपचारका क्रममा निउरो अस्पताल विराटनगरमा मृत्यु भएको थियो। सोही दिन जिल्ला खोटाङ रूपाकोट गाउँपालिका 15 विजय खर्क स्थित याखर्कबाट भुइँपातर्फ आउँदै गरेको ना छ त 1124 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सडकबाट अन्दाजी 30 मिटर तल खस्दा सोही ट्र्याक्टरमा सवार जिल्ला खोटाङ हलेसी तुहाचुङ 11 बस्ने वर्ष 17 सुदीप सुयाल राईको घटनास्थलमै मृत्यु भएको थियो। गत असार 26 गते जिल्ला सुनसरी इटहरी बिस्युती पुल नजिक कोशी लोकमार्गमा धरानबाट इटहरीतर्फ आउँदै गरेको बा 16 6 1029 नम्बरको कार रोकिरहेको को 1 6 6 1 2 8 नम्बरको टिफरमा ठक्कर खाँदा कार चालक इटहरी 6 बस्ने वर्ष 46 सुन्दर श्रेष्ठको उपचारका क्रममा घोपाक्याम धरानमा मृत्यु भएको थियो। अब लागौँ एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र त्यसमाथतका कार्यालयहरूले सभा न्यूनीकरणलाई गरेका विविध कार्यहरूतर्फ। बर्सातको समयमा हुन सक्ने सवार दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यही असार 22 गते ट्राफिक प्रहरी पोस्ट उर्लाबारीले पूर्वपश्चिम लोकमार्गमा चल्ने सवार सदनहरूमा वाइफर लगायत कागजपत्र समेत चेक जाँच गर्नुको साथै सवार सदनको अवस्था दुरुस्त राख्ने विषयमा सडकमै प्रशिक्षण समेत प्रदान गरेको थियो। गत असार 28 गते जिल्ला झापा दम्मक 5 स्थित ट्राफिक चोकमा कन्काई विकास बैङ्कद्वारा निर्मित ट्राफिक बिट ट्राफिक प्रहरी कार्यालय दम्मकलाई हस्तान्तरण गरेको छ। दर्शकबिन हामीसँग दुर्घटनाको विवरण, जनमत तथा ट्राफिक चेतनामूलक रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको।
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौं एक हप्ताभरि भएका दुर्घटनाको विवरणतर्फ। दर्शकबिन ट्राफिक प्रहरले सडक दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबड जस्ता अन्य विभिन्न कारणले गर्दा यो हप्तामा जम्मा 40 सडक दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 3 जनाको दुखद निधन भएको छ भने 26 जना गम्भीर घाइते र 21 जना सामान्य घाइते भएका छन्। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवार नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय दर्शकबिन, सडकमा हुने दुर्घटनाका विविध कारणहरूमध्ये मानवीय लापरवाहीले नै हुने एक प्रमुख कारण पनि हो, जसले गर्दा धेरै मानवीय तथा भौतिक क्षति हुने गर्दछ। विभिन्न मेला, पर्व तथा धार्मिक अवसरहरूमा ट्राफिक नियमको पालना नगर्ने प्रवृत्तिले गर्दा धेरै मानिसको ज्यान समेत गएको उदाहरणहरू हाम्रो सामु प्रशस्त छन्। यसपटक हामीले यसैको सिरिफिरमा रहेर विभिन्न संगठनहरूले सोधेका थियौँ, तीर्थयात्राको बहानामा लापरवाही पूर्ण तरिकाले यात्रा गर्नुलाई तपाईँ के भन्नुहुन्छ? हेर उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। अब यो बोलम जाने क्रममा यिनीहरू जताभावी गरेर हिँडेको छ, भोलि दुर्घटना हुँदाखेरि उनीहरू आफै मर्छन्, ट्राफिकले हेरेन भन्छन्, जान्ने बुझ्नेले हामीलाई हेर्दैन, गाडीवालाले जबरजस्ती हाल्यो भन्छन्। अब बस्दाखेरि सिटमा बसेर जानु पऱ्यो, ट्र्याक्टरमा 2 जनाको सिट हुन्छ, अब ट्रकमा 1-2 जनाको सिट हुन्छ। दुर्घटना पऱ्यो भने इन्सुरेन्सहरूले केही पनि बेयर गर्दैन, अन्त गाडीवाला फस्छ, उनीहरू आफै मरेपछि क्लेम पाउँदैन, अनि मरिसकेपछि प्रशासनलाई राज्यलाई दोष दिन्छन्। अन्त नहरको बाटोमा जान्छन्, नहरमा डुबेर मऱ्यो अस्ति सिरा कि 70 कहाँबाट आउने मान्छेहरू सेटै 29-30 मरेको रेकर्ड छ। अब त्यो के कारणले हो त? आफ्नै कारणले हो, उनीहरू आफै सजग हुनु पऱ्यो नि। अनि अर्कालाई अर्कालाई दोष दिने, ट्राफिक प्रहरीले हेरेन भन्ने, गाडीवालाले जबरजस्ती हामीलाई लिएर आयो, पैसा भाडा दियो हुन्छ भन्ने, अनि त्यसरी गरेर हुँदैन। बोलबम जाओस् होइन, मलामी जाओस्, बिहामा जाओस्, कुनै पनि कार्यक्रम हो यो, धर्म कर्म भनौँ, राम्रा नराम्रा कार्यक्रमहरूमा हिँड्छन्, जुलुसमा हिँड्छन्। अब के गरेको त्यो? छतमा गएर ट्राफिक प्रहरीले नमानिकन हिँड्छ, गाडी पल्टे पनि ट्राफिकले हेरेन भन्छन्। अब अस्ति एउटा जुलुसमा, पार्टीको जुलुसमा हिँडेको बेला गाडी पल्टे मान्छे मऱ्यो होइन, मान्छे मरिसकेपछि कसले हेरेन? ट्राफिकले हेरेन। अनि त्यो कसले जवाब दिनु पऱ्यो ट्राफिकले? अनि अहिले रोक्यो भने फेरि त्यही ट्राफिकले दुःख दियो, घुस खान पाएन भन्छन्। हामीलाई चाहिँ एउटा सजग नागरिकले के भन्नुपर्छ भने, सबैजनालाई त्यो चाहिँ जनचेतनामूलक कार्यक्रम चाहिँ दिनु पऱ्यो, ट्राफिकले पनि दिनु पऱ्यो, अलिकति जान्ने बुझ्नेमा स्कुलिङ पनि गर्नु पऱ्यो, सानैबाट स्कुलिङ हुनु पऱ्यो क्या, राज्यले नै स्कुलमै यो जनचेतना दिनुपर्छ। किनकि इन्सुरेन्स नपाइसकेपछि भोलि गाडीवाला पनि डुब्छ, उनीहरूको ज्यान जान्छ, नहुने सदनमा चढ्नु हुँदैन भन्ने म भन्न चाहन्छु। कामहरूमा जाने, बिहे कार्यहरूमा जाँदाखेरि ज्यादा चढ्नु भनेको त जस हामी नागरिकको लागि राम्रो होइन। ट्राफिकले नै अलिकति नियन्त्रण गरेर सीमित क्षमता जति छ त्यति गाडीमा के अरे यात्रा गरिदिनु भयो भने हामी नै हाम्रै के अरे सेफर हुन्थ्यो। र के अरे यो बोलबम जाने साथीहरू अब धेरैजना ट्र्याक्टरमा केमा चढेर जानुहुन्छ, त्योभन्दा पनि बरु एउटा सहज गाडीहरू लिएर सहज सिट क्षमता भित्रैमा हिँड्नु भए चाहिँ राम्रो हुन्थ्यो। अब कुनै पनि बहानामा, जस्तो तीर्थयात्राको बहानामा या कुनै पार्टी भोजको बहानामा मान्छेले, किन मान्छेको जीवन अमूल्य कुरा छ, मान्छेले एउटा कुनै बहानामा रक्सी खान्छ, तपाईँ रक्सीको बहानामा मान्छे मर्छ, उसको जीवन फेरि फर्केर आउँदैन। र कुनै बोलबमको कुरामा जस्तो मान्छेले हामीले देखिरहेको छौँ, हरेक हप्ता हामी पनि हेर्छौँ पब्लिक हिसाबले, हरेक सोमबार हरेक आइतबार मान्छे खरान जान्छ, हिजो म काम जाने क्रममा मैले देखेँ एउटा मोटरसाइकल 3 र ट्र्याक्टरको छतमा पनि पुरै झन्डा खराब खराब हिँडिरहेको छ। र कुनै कारणवश त्यहाँ एक्सिडेन्ट भयो भने बोलबमको जो शिवजी भगवान्ले उसको जो जिन
जिन्दगी फिर्ता पनि आउँदैन त्यसले गर्दा यस्ता किसिमका कुनै अकेजनले हैन भोज या त्यस्तो बलगम या कुनै पार्टीको ठूलो वृत्ताम सभामा ट्राफिक नियमको उल्लङ्घन गरेर हिँदा ट्राफिक जो स्वयंलाई भन्दा पनि स्वयं नोक्सानी चाहिँ पब्लिकलाई हुन्छ कुनै एउटा काकाको ल बर्थडेको बहानामा कुनै एउटा भतिजीको बर्थडेको बहानामा रगत खाएर ड्राइभ गर्ने कुनै बोलम जाने बहानामा कुनै पार्टीको कुनै ठुलो विरोध प्रोग्राममा छ गाडीको छतमा हामीले देखि पनि रहेका छौँ हामी सुनिरहेका छौँ हामीले प्रत्यक्ष आँखाले के अरे देखिरहेका छौँ र हाम्रो इतिहास साँच्चै पनि छ कुनै एउटा कम्युनिस्ट पार्टीको या कुनै माओवादी पार्टी या कुनै कङ्ग्रेस पार्टीको प्रोग्राममा जाँदा या कुनै अरू अन्य दलको पार्टी जाँदाखेरि हामीले नोक्सान बेहोरेर देखिरहेको छौँ। यात्राको नाममा एउटा विकृति जस्तो भइरहेछ अहिले। अब त्यो यात्रा गर्नु जाने अनि अब तिनजनासम्म हिँडिने हेलमेट लगाइदिने त्यो यात्रा भनेको एउटा धर्म हो, तर आफ्नो सुरक्षित आफै जुन व्यक्तिले गर्नुपर्छ धर्म तीर्थहरूले पनि आफ्नो हिसाबले सुरक्षित हुनुपर्छ। तिनजना हालेर हेलमेट नलाएर हिँड्नु भनेको आफ्नो ज्यान आफैले जोखिममा ल्याउनु। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने त्यसरी यात्रा गर्नु भनेको आफ्नो काल आफैले नै निम्त्याउनु हो, त्यसले गर्दाखेरि त्यो चाहिँ नगरिकन हिँड्नु राम्रो कुरा लाग्छ मलाई चाहिँ होइन। आफ्नो सुरक्षा आफै गर्ने हो भनेदेखि त्यसरी जथाभावी यात्रा गर्नलाई कति राम्रो मान्दिनँ जस्तो मलाई लाग्छ, किनभनेदेखि आफ्नो सुरक्षा भनेको आफैले गर्नुपर्छ, कसैले सिकाएर सधैँभरि हेरेर पनि सम्भव हुँदैन। त्यसले गर्दाखेरि पनि आफ्नो सुरक्षा आफैको लागि ट्राफिक नियमलाई पालना गरेर नै अगाडि बढ्नुपर्छ। दर्शकबिन, हामीसँग सवार दुर्घटना रोकथाम गर्ने उद्देश्यले तयार गरेको रिपोर्ट बाँकी नै छ, तर अहिले भने कार्यक्रममा पूर्ण पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला एनआर टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा तपाईँहरूलाई क्षेत्रमूलक रिपोर्ट प्रस्तुत गर्ने गर्दछौँ। प्रस्तुत छ यो रिपोर्ट। सडक सबैको साझा हो, तपाईँको, हाम्रो अनि अरू सबैको।
सडकको सुरक्षित प्रयोग गर्न पाउने अधिकार तपाईँ हामी सबैलाई छ। तर हामीले बिर्सन नहुने कुरा के पनि हो भने सडकलाई आफू सुरक्षित भएर प्रयोग गर्न पाउनु अधिकार भए जस्तै आफूले अरूलाई सुरक्षित सडक प्रयोग गर्न दिनु कर्तव्य पनि हो। सामान्य सिद्धान्त पनि हो, आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन गर्न पाइँदैन। आज हामी यहाँहरूलाई हामी जस्तै कतिपय मानिसहरू कसरी सडक प्रयोग गरिरहेका छौँ र यसले सवारी आवागमनमा कस्तो असर पारिरहेको छ त भन्ने विषयमा सानो चेतनामूलक सामग्री देखाउँदैछौँ। यहाँ हेरौँ त हामी कसरी सवारी साधन चलाउने राजमार्गमा हाट बजार लगाएर सामान बेचिरहेका छौँ। यसरी राजमार्ग तथा अन्य सडकको आसपासमा बसेर सामान बिक्री वितरण गर्दा आवागमनमा बाधा पुग्ने त छँदैछ, यहाँहरू आफै पनि दुर्घटनामा पर्न सक्ने वा यहाँलाई बचाउन खोज्दा अन्य सवारी साधन दुर्घटनामा पर्न सक्ने खतरा पनि त्यत्तिकै छ। हामीले यसरी सडक नै अवरोध हुने गरी सामान बेचिदिएपछि सवारी साधन कहाँ लगेर चलाउने त? आजको यस आधुनिक युगमा पनि यस्तो सामान्य कुरा कसैलाई सिकाइरहनु पर्ने विषय हो र? हेर्नुहोस् त यहाँ, तपाईँले यसरी सामान बेचेकै कारणले गर्दा आवत जावत गर्ने सवारी साधनलाई कति असहज भएको छ। आज मानिसको दैनिकी अत्यन्तै व्यस्त भएको छ, त्यसैले समयको ठुलो महत्त्व पनि छ। यातायात सुविधा बिनाको आधुनिक समाजको कल्पना पनि गर्न सकिन्न, तर यो सुविधा सहज र सुलभ हुन पनि त्यत्तिकै जरुरी छ। यहाँ कुनै पनि प्रकारको अवरोध र असहज स्थिति सृजना गर्न मिल्दैन। यसरी सडकमै अवरोध हुने गरी सामान बेच्नेले मात्र होइन किन्नेले पनि सुरक्षा सोच्नु पर्ने हुन्छ। दुर्घटनाबाट बच्ने र बचाउने हामी सबैको समान दायित्व छ। तपाईँ हामी सबैलाई थाहा छ, सडक सवारी साधन चलाउन बनाइएको स्थान हो, यसलाई अन्य कुनै प्रयोजनका लागि प्रयोग गर्न मिल्दैन। हो, हाम्रो जस्तो आवश्यक पूर्वाधार नभएको सडकमा सडक पार गर्दा पैदल यात्रीले भने एक पटक सडकमा आउनै पर्ने बाध्यता छ। यसको हामीसँग तत्काल विकल्प पनि छैन, तर यसरी सामान बेच्न सकिने ठाउँ त हामी जहाँ पनि भेटाउन सक्छौँ नि, होइन र? बुढापाकाले भन्ने गरेको भाग्यमा छ भनेर डोकोमा दुध दुईमा अडिँदैन भन्ने श्रुति ठ्याक्कै चरितार्थ भएन र यहाँ? हजारौं सवारी साधन आवत जावत गर्ने सडकमा व्यापार गरिदिएपछि कसरी दुर्घटना रोक्न सकिन्छ? एक पटक सोच्ने हो कि यो केवल हामीलाई भ्रम परेको क्षणिक फाइदाको विषय मात्र हो, यसले मानिसको जीवनमा जोखिम बाहेक केही निम्त्याउँदैन। यही सडक हो जहाँ दमकल, एम्बुलेन्स जस्ता आकस्मिक सेवाका सवारी साधन पनि चलिरहेका हुन्छन्। एक सेकेन्डले कुनै बिरामीको जीवन बच्न सक्छ भने एउटा दमकलले ठुलो क्षतिलाई रोक्न सक्छ। यस्तो संवेदनशील विषयमा हामीले अब ख्याल ठट्टा गर्न मिल्दै मिल्दैन। हाम्रो सानो लापरवाहीले गर्दा हजारौँ व्यक्तिको ज्यान गएको कुरा कुनै कथा होइन, यो हामीलाई तथ्याङ्कले नै देखाउँछ। दुर्घटनामा परे घाइते तथा अङ्गभङ्ग हुनेको संख्या झन कहाली लाग्दो छ। त्यसै पनि हामीसँग सबै आवश्यक पूर्वाधार भएको सडक छैन। सुरक्षित सडक नभएको अवस्थामा झन हामी यसरी अवरोध गरिदिन्छौँ भने सुरक्षित यात्रा गर्न धेरै कठिनाई हुन्छ। सवारी साधनले जस्तै अन्य सडक प्रयोगकर्ताले पनि ट्राफिक नियमको पालना गर्नु पर्दछ। भनिन्छ सडक प्रयोग गर्दा हर हमेसा नसोचेको पनि हुन सक्छ भन्ने सोच्नु पर्दछ। त्यसैले यसरी प्रयोग गर्न नमिल्ने सडकमा आफ्नो व्यापार गर्ने थलो नबनाऊ, किनभने दुर्घटनाका मुख्य कारण मध्ये यो पनि एक हो। सुरक्षा सोची दुर्घटना रोक्ने पहिलो जिम्मेवारी स्वयं सडक प्रयोगकर्ताको नै हो, जसले गर्दा सडकमा सवारी आवागमन सुचारू र सहज समेत हुन जान्छ।
दर्शकबिन, आजको लागि कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो, प्रतिक्रियाको आशा राखेका छौँ। अनि तपाईँको एरियामा सवारी दुर्घटना परी ज्यान गुमाएका वा अङ्गभङ्ग भए कष्टपूर्ण जीवन यापन गरिरहेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पर्दाको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र एनर टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ आरटिपिओ इटहरी @nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धी तपाईँ कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो टेलिफोन नम्बर 98520 90161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा सानो सुझाव। वर्षातको मौसममा बाढी पहिरोको खतरा पनि त्यत्तिकै नै बढी हुन्छ। सामान्य मौसम भएको बेला भन्दा अगाडिको सवारीसँगको दूरी बढी कायम गर्नुपर्दछ। सीमित गतिमा सवारी चलाइयो भने अप्ठ्यारो अवस्थामा कन्ट्रोल गर्न सजिलो हुन्छ। वाइफर, हेडलाइट, टायर लगायत सवारीको अवस्था दुरुस्त राखौँ, सुरक्षा सोचौँ, दुर्घटना रोकौँ। हवस् त, अग्रसरसम्मका लागि मलाई सम्पूर्ण रूपलाई बिदा दिनुहोस्। जय नेपाल, नमस्ते।